नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुन्छ प्राविधिक मित्र नवराज भण्डारीले र कार्यक्रम रेडी टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज विषयवस्तुको कुराकानी गर्नुपर्दाखेरि भोलिको दिनलाई हामीले मध्यनजरमा राख्दै होली यसलाई केन्द्रबिन्दुमा राख्दै आजको कुराकानी अगाडि बढाउने झमर्को गर्दैछौँ र आज यस होली सम्बन्धी कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राध्यापक भवानी प्रसाद खतिवडाज्यू र उहाँ बाल्मिकी क्याम्पस वेदान्त विभागका अध्यक्ष त्यस्तै गरेर प्राज्ञिक परिषदका सदस्य अनि संस्कृतविदको रूपमा पनि परिचित हुनुहुन्छ र आज हामीहरू उहाँसँग यो होलीको महत्त्व र विशेष गरेर अहिलेको यो कन्टेम्परेरी इजमा पनि के कति यसको सान्दर्भिकता छ यो सम्बन्धी केही कुराकानी बुझ्ने प्रयास गर्नेछौँ प्राध्यापक भवानी प्रसाद खतिवाडाज्यू यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद उहाँ सबभन्दा पहिला सुरुमा त भन्नु त भन्छन् नाममा के छ र भनेर नामैबाट सुरु गरौँ किन भन्दाखेरि नामले पनि धेरै काम गर्छ होइन र हिजोआज विशेष गरेर चाहिँ चाडपर्वको कुरा गर्दाखेरि होइन यो नामले भन्दा यो नामले यो नामले भन्दा यो नामले भन्छन् र होलीको पनि धेरै नामहरू छ जस्तो होली भन्छौँ फागु पूर्णिमा भन्छौँ फाउ भन्छौँ खास के छ त हजुरको यसको चाहिँ नामको सन्दर्भको कुराकानी गर्नुपर्दा चाहिँ धन्यवाद प्रश्नका लागि म कविश्वरो लेखनाथ पौड्यालजीको यही पर्वसँग सम्बन्धित एउटा हृदयस्पर्शी पद्यबाट प्रारम्भ गर्न चाहन्छु हो च्याई अरूलाई केही किसिमले आफू ठुलो भइकन गर्ने बायस गर्छ धेर दुनियाँ जान्दैन सानो हुन सानो भइकन विश्व सदा गर्ने महापुरुष जन्मन्छन् बहुधा कतै भुवनमा चम्कन्छ जसको यश जन्मन्छन् बहुधा कतै भुवनमा चम्कन्छ जसको यश अत्यन्तै हृदयस्पर्शी कविता कवि शिरोमणि लेखनाथ यही होली पर्वलाई नै विशेष उपजीव्य मानेर रचना गर्नुभएको भन्दा अ अतिशयोक्ति हुँदैन अब नामको विषयमा चर्चा गर्नुपर्दाखेरि हिरण्य कस्यपोकी बहिनीको नाम होलिका भन्ने थियो हो। अब हिरण कस्यपोले भगवान् विष्णुको चाहिँ नाम लिने जति पनि व्यक्तिहरू छन् ती सम्पूर्णलाई चाहिँ आफू पनि विष्णुको नाम नलिने ना र आफ्नाले पनि लिनु नहुने र अरू कसैले लिएको थाहा भयो भने पनि त्यसलाई चाहिँ उसले उन्मूलन गर्ने अभिप्रायले उल्लेख विभिन्न किसिमका योजनाहरूलाई अगाडि बढाउँदै गएको सन्दर्भमा होलिका नाम गरेकी ऊ हिरण कसेपोकी बहिनीले अग्निलाई पनि अग्निद्वारा प्रसन्न गरेर अग्निलाई प्रसन्न गराएर अग्निले पनि नजल्ने किसिमको वरदान प्राप्त गरेको थियो अनि उसले थपक्कसँग लेखे दाजु मसँग एउटा यस्तो विद्या छ अग्निले मलाई जलाउनै सक्दैन म तपाईँका छोरा कान्छा छोरालाई चाहिँ काखमा राखेर रा म प्रज्वलित अग्निमा बस्छु मलाई त्यो अग्निले केही गर्दैन तपाईँका छोरालाई र तपाईँको जो शत्रुको नाम लिने जो छोरो हो उसलाई समाप्त भस्म बनाइदिन्छ यो सबैभन्दा ठुलो उपाय हो भनेर उसले सल्लाह दिएअनुसार अनि हिरण कस्यपोले नै त्यही किसिमको अभि अपनाएर विधि अपनाएर प्रज्वलित अग्नि प्रज्वलित गरेर बिचमा होलिकालाई राखेर प्रहलादा चाहिँ काखमा राख्न साथ प्रहलादलाई केही पनि गर्न सकेन अग्निले तर त्यो होलिकालाई चाहिँ डढाएर अर्कालाई होचो बनाएर आफू ठुलो हुने जुन अभिप्राय हो यो अभिप्राय चाहिँ कुनै पनि देवतालाई पनि र सही हृदय भएका मानवलाई पनि यो सहिने सह सह्य हो कुरा होइन त्यस कारणले अग्निले होलिकालाई दग गरेको दिन भएको हुनाले यसलाई होली, हुना होली नामबाट यो पर्व प्रचलित भयो प्रसिद्ध भयो एउटा कुरा अब यो होली पूर्णिमा चाहिँ होलीका पूर्णिमाका दिनको त्यो घटना घटेको थियो यो पूर्णिमा चाहिँ फागुन शुक्ल पूर्णिमाका दिन पर्ने हुनाले फाल्गुन शुक्ल पूर्णिमा फाल्गुन शुक्ल पूर्णिमा भन्दा भन्दै अब त्यो अपभ्रंश भएर फागु पूर्णिमा भएको हो होलीका भनेको चाहिँ कामअनुसारको नाम होली भयो अब तिथि अनुसारको नाम चाहिँ फागु पूर्णिमा भयो र फागु पूर्णिमा भन्नु र होली भन्नु वस्तु द शब्द अलग अलग भए तापनि तिथि तिथि मिति जुन त्यो चाहिँ एउटै हो अब यस कारणले अब कसै कसैले फागु पूर्णिमा भनेर मान्दछन् कसैले होली भनेर मान्दछन् त्यस हुनाले लागि होलीलाई चाहिँ होलिकालाई अग्निले दहन गरेको दिन भएको हुनाले यसलाई होली पूर्णिमा पनि भनेको अब uh -huh. नेपालको सन्दर्भमा कुरा गर्दाखेरि यो पर्व दुई दिन मनाइन्छ मलाई फरक पर्दैन होला पाहाडमा फाऊ पूर्णिकै दिन मनाइन्छ मना र तराईतिर भनेदेखि भोलिपल्ट यो चेन्ज चाहिँ कहाँनिर कसरी आयो होला अब यो चेन्ज कसरी आयो भन्दा पनि यो प्रश्न अत्यन्तै सान्दर्भिक छ यसमा धेरै श्रोताहरूलाई अलिकति अस्पष्ट नै छ जस्तै कसैले कसैलाई पुर्याउनका लागि आफूसँग आएको अतिथि कोही गेस्टलाई पनि पुर्याउनका लागि फल्ला बागमतीको पुलसम्म पुर्याउनु भनेर कसैले भन्यो भने त्यो पुलसम्मको अर्थ के हुन्छ पुलभन्दा पारी पनि हुन्छ पुलको वारीपट्टि पनि हुन्छ त्यसलाई अभिविधि अन्त त्यो के हुन्छ पुल पारीसम्म पनि पुलसम्मको अर्थ भयो पुल वारी पनि पुलको अर्थ भयो अब होलीकाले प्रदलाई डढाउनका लागि के गरेका थियो त भन्दा पूर्णिमाको रात्रिको दिन रात्रिमा चाहिँ उसले भोलिकालाई डा डराएको थियो भनेपछि के भयो रात्रि भने रात्रि भनेपछि त्यो बिहान पखको रात्रि पनि भयो बेलुका पखको रात्रि पनि भयो पुलको पारी र वारी भन्दा अब पहाड पोषण उहाँ चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि त्यो बिहान अत्यन्तै जाडो हुने हुनाले अति जाडो हुने हुनाले उनीहरूले चाहिँ के त अहिले यो जाडोमा होइन भोलिपल्ट बिहान चाहिँ हामी मनाऊ भोलि बेलुका मनाउँ तातो आगो चापो साप्ने गर्ने मजाले भनेर पाहाडमा चाहिँ बेलुका त्यो रात्रिको समयलाई बेलुका भनेर लिए बेलुका भयो अब पाहाडसम्म तराईमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति पाहाडको अपेक्षा त तराई त के हो त भन्दा अलिक गर्मी प्रधान हो अब उनीहरूले चाहिँ के त भन्दा बिहानको समयलाई लिए त्यही त्यही रात्रो पुलसम्म भन्दाखेरि कसैले चाहिँ पुल वारीलाई नै पुलसम्म भयो पुल पहाडी पुलसम्म भयो त्यस हुनाले रात्रि भनेपछि पाहाडतर्फमा चाहिँ के भयो बेलुकाको समयलाई लियो अब पहाड तराई चाहिँ के लियो बिहानको लियो किन त्यो होलिका दहन भइसकेपछि जो अवश्य खरानी रहन्छ नि खरानी रहँदाखेरि के त प्रहलाद चाहिँ जस्ताको तस्तै छन् प्रहलादलाई डढाउन भस्म पार्न खोजेको प्रह्लादलाई त जस्ता तस्तै छन् त्यसो भने प्रहलादलाई देख्दाखेरि ते त्यस्तै देख्दाखेरि त्यहाँ त्यहाँनिरखेरि सबै त्यहाँको जो खरानी छ नि त्यो खरानी चाहिँ यस्तो दुर्विचार दुराचार र यस किसिमको खराब खराब आचरणलाई चाहिँ डढाएको भनेर त्यो सबैभन्दा सबै होली सुरु भएको त त्योको त्यो होलिकालाई डढाएको खरानीबाट हो खरानीबाट चाहिँ त्यहाँ सुरु भएको गर्दा गर्दा त्यहाँबाट पछाडि त्यो खरानीमा पनि एउटा यस्तो शक्ति छ कुनै पनि चर्म रोगलाई यदि नाश गर्ने हो भनेदेखि को अमुख चिजको खरानी अमुक चिजको खरानी भनेर प्राकृतिक अथवा आयुर्वेदमा त्यो बताएको छ त्यसरी त्यो खरानीबाट सुरु भएको साँच्चै भन्ने भने होली चाहिँ होली चाहिँ सुरु भएको खरानीबाट हो अब त्यो किन हेर्नुहोस् अब खरानीमा कति तातो छ कति शक्ति छ भन्ने कुरा त्यो अब शिवमा शिवरात्रिमा आउनु छन् जो जोगीहरू जो त्यागी महात्माहरू केवल कुनै वस्त्र बिना वस्त्र लगाएर त्यो खरानी धसेर हिमालमा पनि बस्दछन् किन भन्दाखेरि त्यसमा यति सुरक्षा कवच जसको काम गर्छ शरीरलाई बचाउनका निमित्त अरू त्यो किसिमका भाइरस आउन पनि दिँदैन र त्यसले हमेसा शरीरलाई चाहिँ त्यो रोमकुपहरूलाई सुरक्षित गरेर उसलाई जाडोभित्र जान दिँदैन नभए उनीहरूको पनि त शरीर हो पृथ्वी जल तेज वायु आकाश पाँच तत्त्व मिलेर बनेको शरीर हो उनीहरू चाहिँ त्यहाँ लुगा नलगाइकन त्यो पुरा दिगम्बर रूपमा कसरी बाँच्छन् त भन्दा उनीहरूले एक थोक खाएका हुन्छन् खरानी जस्तो खरानीमा यति ठुलो आइटी एन्टिबायोटिकको पनि काम गर्दछ सुरक्षा कवचको पनि उसले काम गर्ने हुनाले खरानीबाट सुरु भएको त्यो अब कस्तो उत्सव भयो होला जसलाई मार्न खोजेको छ ऊ चाहिँ जस्ताको तस्तै छ जसले मार्नका लागि अपनाएको छ जसले ती विभिन्न किसिमका प्रविधिहरू विभिन्न किसिमका तिग्डहरू विभिन्न किसिमका ती दुर्विचारहरू गर्दाखेरि ऊ चाहिँ खरानी भइसकिया छ भनेदेखि वास्तवमा भन्ने हो भने त्यो खरानी त्यसलाई भन्दा चिरदाह भन्छन् चिरदाह गरिसकेपछि अनि त्यो खरानी त्यो दाह गरेको चिज खरानी भइसकेपछि अनि यो पर्व सुरु हुने हो उत्सव हो यो त एक किसिमले अन्यायमाथि न्यायले जितेको दुराचारमाथि चाहिँ सदाचारले जितेको सदाचार हावी भएको दुर्विचारमाथि चाहिँ सुविचारले चाहिँ विजय प्राप्त गरेको दिन हो त्यो त्यो दुर्विचार चाहिँ खर ड डढेर खरानी भइसकेपछि भस्म भइसकेपछि त्यो सदाचारको चाहिँ त्यो उत्सवमा सदाचारको चाहिँ बचा भयो सदाचारको विजय भयो भनेर एक किसिमले त्यहाँ उत्सव सुरु भएको त्यो चिरदाह पछि हुन्छ तर पाहाडमा चाहिँ के भयो बेलुका भयो त्यो चिरदाह रात्रि शब्द गर्छ त बेलुका समय सम्झिए अब तराईमा चाहिँ के त त्यो रात्रि शब्द गर्छ बिहान सम्झिए दीन दीन तो तो अब त्यो रात्रि बे बेलुका भएपछि के हो त्यो भएको हुनाले त्यसले अघिल्लो दिन र पछिल्लो दिन दुई दिन हुन पुगेको हो वस्तुत त्यो एकै दिन हो एउटै हो तर पनि अब एउटा आफ्नो परम्परा त्यसरी शुभारम्भ भयो यहाँले भनिहाल्नु हो खरानी खरानी खरानीबाट सुरु उत्सव सुरु भएको के को खरानी भन्दाखेरि दुराचार दुर्विचारको चाहिँ खरानी र सदाचार र सुविचारको चाहिँ के हो त्यो उत्सव हो त्यस हुनाले दुराचारको प्रतीक चाहिँ होलिका र दुर्विचारको प्रतीक चाहिँ होलिका र सदाचार र सद्विचारको प्रतीक भनेको के हो त भन्दा प्रह्लाद त्यस कारणले बालकृष्ण समले पनि यो विषयलाई लिएर ज्ञानी मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भनेर रा, यति राम्रो त्यस किसिमको यो उपजीव्य भनेको श्रीमती भागवत महापुराण सप्तम स्कन्दको यो यो प्रसङ्ग प्रह्लाद चरित्र त्यो प्रहलाद नाटक भन्ने नाम लेखेर बालकृष्ण समले त्यसको पुरा एउटा विज्ञान र विज्ञानको तुलना गर्दै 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 गएर वस्तुत ज्ञान र विज्ञान भनेको यो सँगै हिँड्ने एउटा सहयात्री हुन् तर सहयात्री भएर पनि अन्तिम बिन्दुमा पुगेपछि अलिकति जय र विजयको कुरो गर्नु पर्छ भने जस्तै आगो र त्यो आगालाई प्रकट गर्ने जुन दाउरा छ नि दाउरो भनेको चाहिँ भौतिक हो विज्ञान हो आगो भनेको चाहिँ ज्ञान हो र आध्यात्मिक हो तर त्यो अध्यात्म र विज्ञानलाई अध्यात्म र ज्ञानलाई ज्ञान र विज्ञानलाई अलग अलग राखिदिने हो रा भने त त्यो आगो एउटा कुनामा अदृश्य रूपले बसिराखेका हुन्छ दाउरा एउटा कुनामा कुहिएर बसिराखेका हुन्छ त्यो आगाको र दाउराको समायोजन भयो संयोग भयो भने न त्यो आगोले दिने काम दिन्छ त्यस दाउरालाई आगाको काम छ आवश्यकता छ आगालाई दाउराको आवश्यकता छ दुइटैमा त्यस ठिक त्यसरी ज्ञान र विज्ञानको पनि ज्ञानलाई विज्ञानको आवश्यकता छ विज्ञानलाई जति ज्ञानको आवश्यकता छ त्यति नै विज्ञानको पनि आवश्यकता छ यस्तो ज्ञान र विज्ञानको समन्वयात्मक जबसम्म समन्वय हुँदैन सहयात्रा हुँदैन एकाधिकरण हुँदैन तबसम्म ज्ञान पनि नै रहन्छ अब विज्ञान पनि अपूर्ण नै रहन्छ त्यस कारणले ज्ञान र विज्ञानको यसरी तुलना गर्दै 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 लिएर गएर ज्ञानको पङ्क्तिमा प्रह्लादलाई उभ्याउनु भयो विज्ञानको पङ्क्तिमा प्रहलादको बाबु हिरण कसैलाई उभ्याउनु भयो र अनिखेरि ज्ञान र विज्ञानको नतिजा के हो त यी सहयात्री हुन् सँगै लिएर जानुपर्छ जा। शरीर भनेको विज्ञान हो भने भित्र रहेको आत्मा ज्योति छ त्यो अखण्डभरिलो भित्री हृदाकाशमा लागेको छ वितर्क बादल ठुलो त्यो ज्योतिका पासमा जो त्यो बादल युक्तिको पवनले विस्तार पन्छाउला <saatmananda> <ko> <paula> को आत्मा आनन्द अनन्त शान्ति सुखको माधुर्य त्यहीँ पाला भने चाहिँ भित्र रहेको जो आत्म प्रकाश छ त्यो प्रकाशले आँखालाई देख्ने शक्ति दिएको छ कानलाई सुन्ने शक्ति दिएको छ वाणीलाई बोल्ने शक्ति दिएको छ मनलाई सङ्कल्प विकल्प गर्ने शक्ति दिएको छ बुद्धिलाई निश्चय र चित्तलाई चिन्तन गर्ने शक्ति दिएको छ त्यस कारणले आँखा के हो विज्ञान हो भित्र रहेको जुन प्रकाश हो त्यो ज्ञान हो अब ज्ञान मात्र भएर पनि विषयलाई देख्ने काम सम् हुँदैन यो रातो हो यो सेतो हो यो कालो हो यो पहेँलो हो यो निल हो भनेर छुट्याउनका लागि आँखालाई त्यो आँखा मात्र भएर पनि हुँदैन अभित्रको प्रकाश मात्र भएर पनि हुँदैन आँखो विज्ञानको भूमिकामा उभिएको छ भनेदेखि आत्मा ज्ञानको भूमिकामा त्यस कारणले हरेक व्यवहारमा ज्ञान र विज्ञानको समन्वयात्मक हुनैपर्छ भन्ने हाम्रो पूर्वीय दर्शन पूर्वीय संस्कृति र पूर्वीय परम्पराको एउटा महत्त्वपूर्ण एउटा उद्घोष छ र तर उद्घोष भएर पनि दुईवटा भएपछि त एउटाको र विजय र पराजय त हुनु पऱ्यो भनेपछि अन्तिम परिणाम चाहिँ के हुन्छ भन्दाखेरि विज्ञानले द अलिकति दृश्य रूपमा रहन्छ र द्रष्टा रूपमा गएर जो अन्तिम परिणाममा अन्तिम बिन्दुमा गएर मिल्ने भनेको चाहिँ ज्ञान हो त्यस कारणले लक्ष्मीप्रसाद देवकोटाले पनि यसलाई बडो राम्रो गरी छोनुभएको छ वस्तु त के मनको बत्ती तनको बलि स्वर्ग छ प्रसाद कर्म नै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद हेर्नुहोस् कर्म भनेको के ईश्वर हो ईश्वर र कर्ममा कुनै फरक छैन त्यस कारणले ईश्वर नै कर्म हो कर्म नै ईश्वर हो र त्यो कर्मलाई सञ्चालन गर्नका लागि कर्मलाई परिपालन गर्नका लागि कर्मलाई जान्नका लागि चाहिँ के त भन्दा भित् तर अध्यात्मले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरे हुन्छ त्यसकारण यो होली पर्वले पनि अथवा फागु पर्वले पनि आद् अौतिक र अध्यात्मलाई विज्ञान र ज्ञानलाई आत्मा र परमात्मालाई यसरी छोएर अगाडि बढिराखेका छ यो ज्ञान र विज्ञानको तुलना हो तर प्रयोक्ताले चाहिँ अब कुन रूपमा बुझेको छ कुन रूपमा उसले मनन गरेको छ यो कुरा चाहिँ प्रयोक्तामा उपभोक्तामा उपयोग गर्नेवालामा भर पर्दछ अहिलेको हामीले समय सान्दर्भिक भएर कुरो गर्ने हो भनेदेखि होलीमा रङहरूको विशेषता हो र यो होलीमा रङहरूले चाहिँ के कस्तो हिसाबमा आफ्नो स्थान बनायो त प्राध्यापकजी अब यो होलीमा आएको जो रङ हो नि यो रङ भन्ने कुरा पनि के हो भन्नुहुन्छ भनेदेखि खोज्दै जाने विचार गर्दै जाने हो भने रङ भनेको एउटा एउटा वनस्पति विशेषबाट निष्पन्न भएको अथवा सम्पन्न भएको प्रकट भएको त्यो एउटा महत्त्वपूर्ण शरीरलाई आवश्यक पर्ने नै एउटा के हो वनस्पति विशेषबाट बनेको चिज हो अब यो के हुन्छ भन्दाखेरि कुनै कुनै रङ कुनै कुनै चिजले कस्तोसम्म मैले अहिले खरानीको कुरा गरेँ खरानी खरानी भनिन्छ भस्म भस्म भनिन्छ भस्म भनेको भस्म भनेको एउटा के यो संसारको एउटा प्रतीक पनि हो अन्तिममा गइसकेपछि के हुन्छ मेरो भावमा भावले स्वरूपको सम्पर्क नै मेटिने लीला नाटक यो बुझी शरणमा पर्दा स्वयं भेटिने मिथ्या दृष्टि समष्टि सबको तृष्णा मोह प्रमादले झिलिमिली होझै हुने भावना मिथ्या दृष्टि समष्टि सबको अन्त्येष्टिता ज्ञानमा जो अध्यात्म छ नि जुन प्रह्लादले प्रह्लादको जुन भूमिका छ चा, त्यो चाहिँ ज्ञानको भूमिका हो हिरणकशिपुको अथवा होलिकाको जुन भूमिका छ त्यो होलिकाको जुन भूमिका हो त्यो चाहिँ के हो विज्ञानको भूमिका अथवा भौतिकवादको भूमिका हो भूत पृथ्वी जल तेज वायु आकाशको भूमिका हो अर्को दृष्टिले भन्ने हो भने साधन होलिका हो अथवा हिरणकशिपु हो भने साध्य के हो, हो त भन्दा प्रह्लाद हो साध्य र साधन दुइटा भएर काम अगाडि बसि बढिराख्या हुन्छ जस्तै ठिक त्यस्तै यो साधन जति पनि साधन छ यो साधन भनेको चाहिँ अन्तिममा गइसकेपछि एक किसिमले त्यो खरानी रूपमा परिणत हुन्छ भन्ने त्यो एउटा खरानीको प्रतीक हो एउटा कुरा अर्को कुरा के छ भन्दा खरानीमा पनि यति शक्ति छ कुनै कुनै रोग छ खाँदाखेरि पनि नास हुने कसै कसैले आजभोलि गाउँघरमा अहिले अहिले पनि के कसैले यसो फुकफाक गर्न गर्न खोज्यो भनेदेखि त्यो फुर्कपाकको पनि ठुलो बेजेती भइराख्या छ अवमूल्यन भइराखेको छ त्यो फुकपाकमा एउटा शक्ति छ शक्ति भनेका तिनी एउटा मन्त्रशक्ति एउटा तन्त्रशक्ति एउटा यन्त्रशक्ति हुन्छ मन्त्रशक्ति तन्त्रशक्ति यन्त्रशक्तिमध्ये एउटा मन्त्रशक्ति हो त्यो पनि तर मन्त्र जान्नु जान्नु केही छैन केवल पेट पाल्नका लागि एउटा नाटक गरेर गर्दा गर्दै त्यो मन्त्र शक्तिको अवहेलन भइरहेको छ त्यस कारणले खरानी खालाई घोलेर खाँदाखेरि रोग हुने नि पनि कति छन् त्यति भए भएन चर्म रोगलाई नाश गर्नका लागि त खरानीमा ठुलो शक्ति छ अहिले पनि ठाउँ ठाउँमा प्रयोग गरिराखेका छन् गरिन्छ पनि र तर ते, त्यही ठिक त्यस्तै यो होली रङ भन्ने जुन विशेष छ यी सप्तरङ्गी भनेका सात धातुका सातवटा कुराको चाहिँ यो प्रतीक हो यो क्या hmm. त्यस कारण यो होली रङ भनेको कुरो एउटा वनस्पति विशेषबाट बन्द थियो त्यस त्यस बेला र त्यो शरीरमा लगाउँदाखेरि के हुन्थ्यो हु? विभिन्न किसिमका रोगहरू पनि समाप्त हुन्थे किन यो जुन पर्व परेको छ संयोगवश यहाँको प्रश्नभित्र अहिले आउँछ पनि तर जस्तै यो कस्तो छ त भन्दा एउटा जाडोको चाहिँ समाप्ति र गर्मीको चाहिँ सुरुवातमा पर्दछ चा। hmm. प्रकृतिले यस्तो बनाएको छ गर्मी सिद्धिएर जाडो सुरु हुने समय भनेको असौज हो त्यो आश्विनलाई पनि समशीतोष्ण बनिन्छ समशीतोष्ण जाडो र चिसो बराबर भएको बेला हो भने कुन बन्ना? बन्ना हो त भन्दा एउटा असौज हो र एउटा चाहिँ के हो त फागुन हो फागुन महिनामा धेरै जाडोभन्दा धेरै जाडो पनि हुँदैन गर्मीभन्दा धेरै गर्मी पनि हुँदैन त्यस यो जाडो र जाडो र गर्मीको यो पुल हो जाडो र गर्मीको यो संयोग हो सन्ध्या हो बिच हो त्यस कारणले अब जाडो सिद्धिँदाखेरि जाडाका जुन भाइरसहरू छन् जाडोमा परेकाको जो किटाणुहरू छन् तिनीहरूले जे जे असर पारिराखेका छ सर्वमा शरीरमा चर्वमा र त्यसलाई चाहिँ के गर्ने यो रङद्वारा अथवा यो भस्मद्वारा सम्पूर्ण भस्म स्नान रङद्वारा लगाएर स्नान गरिसकेपछि के हुन्छ सम्पूर्ण ती किटाणुहरू ती भाइरसहरू पनि नाश हुने अनि त्यहाँदेखि पछाडि गर्मीका जुन किटाणुहरू छन् तिनीहरू आएर किन यो गर्मी र जाडो भन्ने कुरा त यो प्रकृतिले बडो शरी आवश्यकताअनुसार गरेको हो त्यस कारणले अब यो रङ भन्ने कुरो एउटा किसिमको आइट एन्टिबायोटिकको रूपमा शरीरलाई आवश्यक पर्ने एउटा रोगको के रोग रूप केही रोगनाशकको रूपमा प्रयोग गरेको हो तर आजभोलि चाहिँ अब विडम्बना अब भन्नुपर्छ हाम्रो दुर्भाग्य भन्नुपर्छ रङको नाउँमा रङको रूपमा के केमिकल आयो आयो लगाएपछि रोग नाश हुनु त होइन त्यो रोग टिका टिका लगाएको ठाउँमा रङ लगाएको ठाउँमा घाउ हुन थालिसकेका छ एलर्जी हुन्छ र यहाँले भनिहाल्नु सप्तरङ्गी रङहरूको रङहरूको पनि छ एकदम के के हुन्छ भन्दाखेरि हाम्रो जस्तै कुरो के हुन्छ भन्दा ग्रह भनिन्छ नि ग्रह भनेका के थियो भन्दा सही रूपमा सात ग्रह थिए हुन् सात ग्रह हुन् राहु र केतु पछि थपिएर नवग्रह भएको हो कुरो त्यस कारणले सात धातु छ हाम्रो सात धातु छ सात रङ छ सातवटा हाम्रा बार छन् सातवटा नि हाम्रो जो समय पनि सातवटा छन् हेर्नुहोस् हामीहरू के भन्छौँ समयलाई हामीहरूले बस्नु त प्रातकाल प्रात समय मध्याह समय साम समय भन्छौँ हाम्रो अवस्था जो शरीर मनुष्यको जो अवस्था छ त्यो अवस्था पनि सातवटा छ हामीहरूले नबुझ्दा नपढ्दाखेरि शिक्षाले हामीलाई अलिकति अन्दो बनाइरहेको छ तर कसरी भन्दाखेरि जन्मेर दाँत नहुँदा नाम हुन्छ तिन वर्षसम्म अनि बालकमा गनिन्छ तिनदेखि पाँच तकलाई कुमार भन्नु पौगण्ड हो अनि उता दश वर्ष गन्नु दसदेखि सोह्र त किशोर पछि जवान वृद्धै भनेर अनि सत्तरीदेखि जान भनेर सत्तरी वर्षको उमेरमा पुगुन्जेलसम्म र जन्मिएका क्षणदेखि लिएर सत्तरी वर्षको उमेरमा पुगुन्जेलसम्म के छ त्यो अवस्था कस्ता छन् सातवटा अवस्था छन् हाम्रा सातवटा अवस्था छन् बार पनि सातवटा सात बार छन् कति जति वर्ष भए पनि हजार वर्ष भए पनि बार त सातैवटा छन् अब त्यसै गरेर समय पनि हाम्रो सातवटा छ प्रात पञ्चपञ्च उषाकाल सप्तपञ्चारूढोदय अष्टपञ्च भवेद प्रातः शेष सूर्यदय स्मृत सूर्य उदय हुन्जेलसम्ममा हाम्रा कतिवटा त्यो साढे तिन बजेदेखि लिएर सूर्य उदय हुन्जेलसम्ममा हाम्रा चारवटा समय बितिसक्छन् समयको जो क्याटेगोरी सा चारवटा अनि mm. त्यहाँदेखि पछि त अनि प्रातः काल मध्याह काल सायङकाल गरेर अनि सा तिन थपिँदा सातवटा हुन्छ त्यस कारणले बार पनि सात समय पनि सात व्यस्त व्यक्तिको अवस्था पनि सात मैले अघि भनिहालेँ जन्मिएर दाँत नहुँदा नाम हुन्छ तिन वर्षसम्म अनि बालकमा गनिन्छ तिनदेखि पाँच त कलाही कुमार भन्नु पौगण्ड हो अनि उता दस वर्ष गन्नु दसदेखि सोह्र त किशोर किशोर अवस्था दसदेखि सोह्र वर्षसम्मको किशोर अवस्था हो अनि त्यहाँको युवा अवस्था अनि अन्तिममा गएर वृद्धावस्था भनेर यसरी सात अवस्था छन् त्यस कारणले रङ पनि हाम्रा सातवटा छन् शुक्ल निल पित रक्त हरित कपिस चित्त भेद हाम्रो सातवटा छन् त्यस कारणले यसले त यो सात रङले त यति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ त्यसमध्ये सातवटा रङ सही सही किसिमले बियो प्रयोग गर्यो भनेदेखि उसका नवग्रह पनि शान्त भएर जान्छ नवग्रह भन्नु पनि फेरि के हो ग्रह भन्नु कर्मै हो किन ग्रह भएर आयो भन्दाखेरि हाम्रो पूर्वीय दर्शनले अहिलेको वैज्ञानिक आधुनिक विज्ञानले अलिकति त्यसलाई थोरै त्यसको नजिक नजिक पुगेका छ पहिले पहिले हाम्रो पहिले नै हाम्रो चार तिनवटा चाहिँ चन्द्रमा छन्ै भनिसकेका थियो एउटै चन्द्रमा अहिलेसम्म चलिसकेको छ अस्ति गएर अलु अर्को चन्द्रमा भेट्यो भनेर आएका छ अस्ति तपाईँ हामीले पत्र पत्रिका पढ्दा चन्द्रमा अर्को चन्द्रलोक चन्द्रलोक भेट्यो चन्द्र लोक शब्दको लो, अर्थ हुन्छ प्रकाश क्या लोक शब्दको अर्थ जे हुन्छ नि प्रकाश हो लोक भनिसकेपछि हामीहरू चाहिँ एउटा थान विशेष एउटा भौतिक संरचनालाई हामी लोक भन्ने सम्झन्छौँ लोक्यतै ती लोक भनेको लोक भनेको प्रकाश हो यस्तो चन्द्रमा जस्तै एउटा कुनै पनि अब भनौँ न प्रकाश पुञ्ज यस्ता तिनवटा मानेको छ त्यसकारणले नवग्रहको शान्तिका लागि पनि यसले काम गरिराख्या हुन्छ त्यसकारण सही रूपमा भन्ने हो भने वने वने रूप रङ्ग भनेका नौवटा नि मात्रै हुन्छन् त्योभन्दा माथि हुँदैन ग्रह पनि नौवटा मात्र के अरे सातवटा मात्रै हुन्छन् ग्रह पनि सातवटा हुन् नौ पनि पछि थपियाउँ त्यो चाहिँ जस्तै यही समुद्र मन् मन्थन गरेर अमृत प्रकट गर्ने सन्दर्भमा अबुताबाट दैत्य पङ्क्तिबाट एकजना स्वरभानु नाम गरेको दानव देव देवपङ्क्तिमा बसिदियो उसले अमृत खाइसकेपछि भगवान् मोहिनी रूपले थाहा पाउनुभयो अनि त्यहाँबाट सट्ट श्री सुदर्शन चक्रले शिरछेदन गरिदिँदाखेरि धडभाग जो छ तल घाँटीमुनिको भाग चाहिँ त्यो चाहिँ राहु भयो माथिको टाउको चाहिँ केतु भएर यी अरू सातवटा ग्रहमा ती दुईवटा थपिएपछि नौ भएको हो त्यस कारणले नौग्रह शान्तिको प्रकृति प्रतीक रंग पनि हो यो नौ के अरे सात ग्रह शान्तिको प्रतीक पनि हो यो के सप्तरङ्गी त्यस कारणले रङ्ग भनेको सातैवटा रङ्ग छन् जस्तै एउटा इन्द्रेणी पर्व भने पनि त्यो सप्तरङ्गी हुन्छ त्यसमा सातवटा रङ देखिन्छन् प्रकृतिमा हरेक अवस्थामा हामीले हाइटिकामा प्रयोग गर्छ हाइटिका सप्तरङ्गी हो त्यो पनि उसको आयुवृद्धिका लागि प्रयोग गरिन्छ र अब यो होली त अब यसको चाहिँ यहाँले धेरै धार्मिक पक्षको बारेमा कुरा गर्नुभयो सांस्कृतिक पक्षको बारेमा कुरा गर्नुभयो आध्यात्मिक पक्षको कुरा गर्नु तर आजको दिनसम्म आइपुग्दाखेरि यो जुन धार्मिक सांस्कृतिक अनि आध्यात्मिक पक्ष छ चा। यसलाई चाहिँ हामीले बिर्सिसकेका छौँ बिर्सिसकेका छौँ करिब करिब र योभित्र चाहिँ धेरै विकृतिहरू छिरिसकेका छन् अब यसलाई केही उपाय होला हामीले आएर यसलाई हरेक चिजलाई हरेक चिजलाई बिगार्ने र सपार्ने भनेको के हुन्छ भन्दा शिक्षा हो हेर्नुहोस् शिक्षा जब हेर्न सबैभन्दा ठुलो कुरा प्रह्लाद प्र, हिरणकश्यपका चार भाइ छोरा थिए चार भाइ मध्ये कान्छा छोराको नाम चाहिँ प्रहलाद हो हेर्नुहोस् है त्यसलाई के त भन्दा यसको दिमाग परिवर्तन गर्नका लागि यसको सोच परिवर्तनका लागि यसको विचार र दृष्टिकोण परिवर्तनका लागि अरू केही उपाय छैन भनेर हिरणकश्यपले पहिले नै के हो उसले शिक्षालय खोलो शिक्षालय खोलो उसले स्वतन्त्र चु, चु, पूर्वीय बाङ्मयको विरुद्ध शिक्षा दिनका लागि अब भन्नलाई त्यहाँ भनिन्छ हिरण केशव विश्वविद्यालय उसले संरचना गर्यो अनि दैत्य बालकहरूलाई लिएर गएर सबैलाई त्यहाँ पढाउन थाल्यो शुक्राचार्यका गुरु सण्ड र अमरकलाई त्यहाँ शिक्षक नियुक्त गरेर कुलपति र उपकुलपतिको रूपमा नियुक्त गरेर अनि सम्पूर्ण बालकहरूलाई त्यस बेलाका समकक्षी बालक दानव दैत्य बालकहरूलाई त अनिवार्य र अरू पनि जति बालकहरू छन् ती सबै बालकहरूलाई त्यो विश्वविद्यालयमा त्यो कलेजमा अथवा त्यही विद्यालयमा नियुक्त गरेर के गर्न थाल्यो त्यहाँ वैदिक पठन विद्याको विरुद्ध शिक्षा दिनका लागि के गरियो त भन्दा त्यस किसिमको भूमिका खेलियो त्यस कारण सबैभन्दा ठुलो कुरा के हो त भन्दा बिगार्ने र सपार्ने भन्ने कुरो हो शिक्षा हाम्रो यो शिक्षा नै यस्तो छ न अध्यात्म उभिएको छ हेर्नुहोस् है सही रूपमा भन्ने हो भने न त विज्ञानमा उभिएको छ तपाईँ हाम्रो जो एउटा यो शिक्षाको चाहिँ के त एउटा बिचमा छ बिचमा जस्तै अहिले जापान अमेरिकातिर जाने हो भने उनीहरूको के छ भन्दा उनीहरू सोचका साथ अठोटका साथ निश्चय गरेर उनीहरू विज्ञान विज्ञानमा उभियाएको छ विज्ञानमा उभिएको शिक्षा छ त्यो तर हामी चाहिँ के त भन्दा प्रयोगका पात्र भएका छौँ प्रयोग गर्न पठाइदिएको छ त्यस कारणले हामीहरूले के त भन्दा द बहु वैदिक शिक्षालाई पनि हामीहरूले छोड्यौँ परिपक्व रूपमा हामी वैज्ञानिक विद्यालाई पनि हामीहरूले त्यसरी पक्राउन सकेका छैनौँ हामीहरूलाई बिचमा एक किसिमको अन्धो बनाइएको छ त्यस कारणले नेपाललाई सौँधो नेपाल, नेपाल राष्ट्र र राष्ट्रियतालाई रा बचाउने खालको शिक्षा नै हामीहरूले दिन सकेका छैनौँ भनेदेखि कसरी यो विकृति पैदा नहोस् कसरी यो विश्र स्रे, विशृङ्खलता पैदा नहोस् कसरी यो उत्शृङ्खल समाज नहोस् उशृङ्खललाई ल्याउनका लागि त एउटा अनुशासन चाहियो अनुशासन भनेको शिक्षाबाट हुन्थ्यो विद्याबाट हुने हो हु। विद्या नै हाम्रो अपाङ्ग छ अधुर छ न घरको न घाटोको विद्या हामी पढाइ राखेका छौँ महिना महिनामा मैं जहाँ हामी कोर्स बदल गर्न बदल्न चाहन्छौँ पन्ध्र एक वर्ष त पुग्न नपाइकन फल्लो ठाउँमा फल्लो किताब आएको छ भन्छौँ अब किताब उता पढाइसकिया हुन्छ विद्यार्थीहरूको कोर्स जाँच दिनका लागि अब पर्सिदेखि जाँच छ भने आज चाहिँ हामी अब पाठ्यक्रम पुर्याइदिन्छौँ त्यो पनि भनेपछि यहाँ अरे सम्पूर्ण हाम्रो जुन शिक्षा नीति हो यो अत्यन्तै नघरको नघाटको छ वैदिक विद्या वैदिक शिक्षामा आबद्ध पनि छैन र वैज्ञानिक विद्यासम्म पुग्न सकेको पनि छैन बिचमा हामीहरूलाई अत्यन्तै पङ्गु बनाइएको छ नघरको नघाटको शिक्षा भएको हुनाले अब सही रूपमा चाहेको त जनताले चाहेको त के छ त भन्दाखेरि भित्र शान्ति चाहेको छ चा, सुख चाहेको छ सन्तुष्टि चाहिएको छ तर त्यो कहाँ छ कस्तो छ भन्दा अह त्यो कुरा हामीहरूले सम्झाउन सकेका छैनौँ त्यस कारणले अब हामीहरूले यस्ता संस्कृ संस्कृति रीतिरिवाज परम्परालाई अत्यन्तै जीवन्तता दिनु छ भनेदेखि अब यो तपाईँ हाम्रो मात्र पहुँचको कुरा होइन तपाईँ हाम्रो मात्र पकडको कुरा होइन तपाईँ हाम्रो मात्र यो हातले सम्भव हुने होइन यसमा त राष्ट्रिय नीति बन्नुपर्दछ हाम्रो शिक्षा नै अत्यन्तै पङ्गु रहेछ त्यसमध्येमा अठाइस सालदेखि जो एउटा नयाँ शिक्षा नयाँ शिक्षाको रूपमा ल्याइयो यो नयाँ शिक्षा भनेर ल्याइएको विद्या नयाँ शिक्षा भनेर ल्याइएको जो संस्कृति हो यो पहङ्गु छ भनेर त योगी नरहरनाथ जस्ता अत्यन्तै नेपालका दिग्गज एउटा विभूतिले त्यसै बेला आवाज उठाउनु भएको उहाँको अनुयायी भएर हामीहरूले पनि धेरै काम गऱ्यौँ तर सरकार नै त्यस बेलाको राष्ट्र त्यसबेला सरकार नै अब विपरीत भइसकेपछि डाडो पनि सरकारको हातमा छ तपाईँलाई थोरै समय छ भने म थोरै एउटा सानो एउटा अत्यन्तै यथार्थ कुरा म निवेदन गरौँ जस्तै अब दुई हजार एकचालिस सालका सालमा एउटा हामी त्यस बेलासम्म के गरिरहेको थियौँ क ख ग ग च छ ज य ट ठ ड ड ण भनेर पढिन्थ्यो पहिले अ त्यहाँ पछाडि के भयो कपुरी खरायो ख गाई घोडे ग गा, भन्ने यस किसिमको आयो अब त्यहाँ पछाडि होइन अलिकति यो विद्यार्थीलाई त्यो अत्यन्तै कोमल मस्तिष्कमा चित्र प्रधान शिक्षा दिन सकियो भने त्यो अझै विद्यार्थीलाई सानो बालकलाई सम्झाउन सजिलो हुन्छ भनेर चित्र प्रधान पाठ्यक्रम बनाऊ भनेर पाठ्यक्रम पाठ्य विकास केन्द्रले त्यसबेला आयोजना गरौँ त्रैलोक्यनाथ उप्रेती त्यसको अध्यक्ष संयोजक हुनुहुन्थ्यो अब त्यहाँ के भयो त्यो गोष्ठीमा म पनि गएको थिएँ त्यहाँ जाँदाखेरि के भयो भन्नुहुन्छ भनेदेखि अब सात दिनको गोष्ठी त पाँचौँ दिनका दिन एकजना व्यक्तिले के लेख्यो त्यहाँ लेखेको थियो क माने कमल ख माने खरायो ग माने गाई भनेर लेखेको थियो होइन गो घ माने घर भनेर ठ्याक्क यता घ छ उता घर देख्यो भने के उसलाई देखेर पनि उसलाई ज्ञान भयो भनेर पनि डबल उसलाई सहयोग भयो नि त्यो माने कमाल ख माने खरा ग माने गाई भनिहाल्यो ग माने गाई भन्ने कुरामा चाहिँ छैठौँ दिनका दिन, दिन एकजना व्यक्तिले एक विमती जनाउनु भयो त्यो विमती जनाउँदाखेरि तपाईँको विमति जनाउनुको औचित्य के हो तपाईँ औचित्य पुष्टि गर्नुहोस् त्यसै भनेर मात्र नहुँदैन भन्दा यसको औचित्य म भोलि पेस गरौँला म आज चाहिँ मेरो विमती छ भनेर फुत्त उठेर जानुभयो अब भोलिपल्ट सातौँ दिनका दिन त्यसलाई समापन गर्नु छ त्यसलाई चाहिँ परिमार्जित गरेर एउटा घोषणापत्र निकाल्नु छ सुझाव पत्र निकाल्नु छ भनेपछि भोलिपल्ट आउँदाखेरि चाहिँ के भन्नु भन्दा ग माने गई हो भने होइन एकजनाले त्यहाँ के भन्नु ग माने ग गणेश लेखौँ त त्यसो भए भन्नु कुरो भन्दा गणेशको पनि चित्र हुन्छ नि अगाडि ग माने गणेश पनि लेख्ने होइन ग माने गाई पनि लेख्ने होइन ग माने गधा लेख्नुपर्छ भनेर उहाँले प्रो प्रस्ताव राख्नुभयो त्यति गर्दाखेरि तिनजना हुनुभयो एकचालिसजनामा त्यो तिनजनाले चाहिँ के गर्नुभयो ग माने गधा लेख्नुपर्छ भन्नुभयो अब त्यहाँदेखि पछाडि त्यो अब भडो हो माने गधा कुनै हालतमा हुँदैन ग माने गाई कि त गणेश हुनुपर्छ भन्दै गर्दाखेरि अनि त्यहाँ एउटा सुझाव समिति परामर्श पर समिति गठन गरियो अनि त्यहाँदेखि पछाडि चौथो दिनका दिन उहाँले सुझाव लिँदा के भयो त भन्दा संस्कृतको नाम ए शिक्षाको नाममा आएको जति पनि एड छ सहयोग छ यो गाई र ग माने गाई र ग माने गणेश लेखेको खण्डमा यो सबै बन्द हुने स्थिति आयो तर लोकनाथ उपेद्धीजी माथिबाट आएको सुझाव ज्या <laughs> अनि अब के गर्नु पर्यो त भन्दा स मध्य मार्गी बाटो अपनाउनु पर्यो के भन्दा ग माने गमला लेख्नु भनेर र अहिलेसम्म तपाईँ हाम्रा छोराछोरीलाई साना साना बाच्चाहरूलाई ग माने गमला लेखाइराखेका छौँ भने ग माने गणेश ग माने गाईको ठाउँमा आएको गदा पढाउनुपर्छ भन्ने शिक्षा आएको अवस्थामा त्यही अवस्थाले काम गरिरहेछ हेर्नुहोस् त्यस कारण हामीहरूले हरेक यो चाड पर्व रीति रिवाज संस्कृत संस्कृतिलाई सुधार्नु छ भनेदेखि हामीहरूले शिक्षामै ध्यान दिनुपर्छ बिना शिक्षा यो सुध्रिनेवाला छैन भनेपछि हामीमा पुग्यौँ बिउमा पुग्यो पुग। मा पुग त्यही मात्रै जब छौँ धेरै धेरै धन्यवाद यहाँको समयको लागि प्राध्यापक भवानी प्रसाद ज्यू धन्यवाद यहाँलाई पनि आफ्नो प् विचार राख्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद कान्तिपुर एफएम र कान्तिपुर एफएम परिवारलाई नै मेरो धन्यवाद छ र त्यसका साथसाथै मेरो सुझाव पनि के छ भन्दा यस्ता गरिमामय कार्यक्रम चलाउँदाखेरि यहाँहरूले यस किसिमकै अलिकति सही पृष्ठभूमिमा उभिएर हामीहरूले सही कुरा वास्तविक कुरा चाहिँ हामीहरूले जनसम जनता समक्ष श्रोता समक्ष पुर्याउने प्रयास गर्नुपर्दछ आज त्यो अवसर मलाई कान्तिपुर एफएम परिवारले दिएकोमा र विशेष गरेर यहाँले मलाई त्यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद स्वागत छ हजुर धन्यवाद एकपटक पुनः र आज कार्यक्रम रेडी टकमा हामीले कुराकानी गऱ्यौँ प्राध्यापक भवानी प्रसाद खतिवडाजीसँग उहाँ हुनुहुन्छ वाल्मीकि वा क्याम्पस वेदान्त विभागका अध्यक्ष त्यस्तै गरेर प्राज्ञिक परिषदका सदस्य अनि सांस्कृतिक सांस्कृतिकविदको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ त यो कुराकानी सँगसँगै आजको लागि भनेदेखि कार्यक्रम रेडी टकबाट प्रस्तुत म प्रज्वलले पनि विदा माग्ने समय भएको छ अनि प्राविधिक मित्र कृष्ण वाल well, नवराज भण्डारी उसलाई धन्यवाद दिँदै हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम कृषि नेपाल बुधवारको सायमा एकदेखि तिनको समय साँझ सातदेखि आठ आइलिरा हेडिट अनि राति एघारदेखि बाह्र आजदेखि अर्को आसनको यात्रामा हामीहरूको भेटघाट त्यति त्यतिजनासम्मको लागि भने सम्पूर्ण रेडी टक टिमलाई बिदा दिनुहोस् नमस्कार अनि शुभ दिन